मलाई यति यस्तो अप्ठ्यारो पऱ्यो ल्याउन श्याम बाबु, मैले यस्तो गर्छु तिमीलाई, मैले 3 महिना कटाउन्न, मैले तिमीलाई मिटर ब्याज सहित दिन्छु। पैसा फेको श्याम राणाको तमासा देखो भन्छु म त, आजकल त इन्दासी पैसा फेको श्याम राणाको तमासा देखो या भन्छु उल्टे कपडा लाएर गए कि त्यहाँ स्वरकोटे चोकमा भेटेर होइन यो केटी के कपडा लाएछ भनेको त उल्टे लाएदेखि भुइँ फुट्टा हो, सानैदेखि नाचक नाचक गिदा गिदा हँसाएको हँसाइ गर्ने, अहिले त वन जङ्गल पानी पँधेर पनि सुन्ने भा होला जस्तो लाउँछ, त्यहाँबाट कहिले काहीँ घरतिर जाँदा रेँ रेँ त्यही घरबाट घरबाट निस्किने ए श्याम राणा आएछ भन्ने पार्छु के म। तलको पानी मासीले खानी यो रमाइलो छोडेर कहाँ जानी, तालको पानी मासीले खानी यो रमाइलो छोडेर कहाँ जानी, तिमलाई त मासु खान मन लाउँदा नि खुट्टा ल्याउने आन्द्रा भुँडी ल्याउने गरेर खाएर जोगाएको पैसा हो, मलाई पनि त खान मन लागेको थियो होला, कस्तो राम्रो राम्रो कपडा लाउन मन लागेको थियो होला, कसरी जोगाएर गरेको ऊ स्वाममा खाइदिएर फर्किँदै नफर्किने, त्यस्तो हुँदा मन दुख्दैन। सानैदेखि सुनेको गीता घुम्दै घुम्दै आइपुग्यो मैसिता, तिमलाई टाढा मलाई नि टाढा माछि काँडै डाँडैमा घर सारा, सबै कुरा राम्रै छ दामी भाग्यमानी रहेछौ नि दाई हामी, कुन देशमा घुमाउला यो गीतले होइन त ताला चापी गर गहना भनेर देखाएको, भोलिपल्ट चोर्दैछन् र शीतल हाउ खाएर बसी अहिले यसो हेर्न लायकको ते यसो मन म कुन्नी तिम्रो दिलमा कसको बास छ कुन्नी, यसो मन म कुन्नी क्या म कुन्नी भन्ने सुन है नहिरा यस्तै छ यो राणाको तकदिरा राणाको तकदिरा, अन्त उम्कान दिनुहुन्न भनेर हामीले गरेको हो क्या त्यसको कुरा खैला छ कि अन्त हेर्नु त यहाँ यस्तो पहिलो नम्बर सुन खैला दुन्नान्छ फेरि विवादमा आउन पनि सक्छ कि भन्ने हिसाबले नै हामीले चाहिँ पहिले नै उहाँसँग सल्लाह गरेर लोभी हो तपाईँ लोभी होइन मैले माया गरेर दिएकोलाई मैले प्रयोग गरेको हो, कोठाबाट स्वरकुटेसम्म पनि बल्ल बल्ल जान्थे के गरे गरे। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। धेरै धेरै धन्यवाद विनिता लगायत सम्पूर्ण हाम्रो युट्युब च्यानलहरू सबैजनालाई, हामी तिनैजनाको तर्फबाट धन्यवाद नमस्ते भन्न चाहन्छौँ। ओके, कतिको डर लागिरहेको छ दिदी योपालि, किनभने तपाईँको एक किसिमको छवि बनिसकेको छ अनि त्यो भएको भएर यो पटक चाहिँ यो गीतबाट कतिको आश कतिको अपेक्षा गर्नुभएको छ? यस्तो छ, धेरै आशा गर्दा पनि निराशा भइन्छ। मैले अब धेरै पटक ठुलो ठुलो लगानीमा गीतहरू झ्यालमा पर्दा छ पछाडि पनि नगरेको होइन गरिरहेकै हो, र कतिपय गीतहरूले आशाको फलस्वरूप निराशा पनि बनाइरहेको छ कि किन हो झ्यालमा पर्दा छ पछाडि गीत तपाईँले कुनै पनि ल्याउनु भएको छैन भन्नुहुन्छ कि दर्शक श्रोताहरूले, तर मैले मेरो तर्फबाट गर्ने कर्म गरेकै छु, गीत सङ्गीतमा लगानी गरेकै छु, तर फलस्वरूप त्यसको फल चाहिँ पाइरहेको छैन होइन। जे होस् यो गीतबाट पनि के भन्न चाहन्छु भने अलरेडी एकदमै सबैको जनजिब्रोमा झुन्डिएको भाका तिमीलाई टाढा मलाई नि टाढा यो गीत आफैमा चलेको भाका हो, बस हामीले यो गीतलाई नयाँ रूपमा प्रस्तुत मात्रै गरेका हौँ। यही गीतको सर्जक आदरणीय कृष्ण सुधा ढुङ्गाना दाजुसँग हामीले सहकार्य भनौँ न मिलेर उहाँसँगै मिलेर हामीले यो गीतलाई बजारमा ल्याएका छौँ। आशा छ मलाई माया गरिदिनुहुन्छ पक्कै पनि, त्यति धेरै ठुलो आशा भयङ्करै होला भन्ने त केही नै छैन, अलरेडी चलिसकेको गीत हो त्यो भएको भएर हाम्रो दर्शक श्रोताहरूले कतिको माया गर्नुहुन्छ रिमेक भनेर बुझ्न पऱ्यो होइन। एकदमै एकदमै रिमेक श्याम दाईबाट यता यता आउँछु म, कतिको अपेक्षा छ दाई अब तपाईँलाई त अहिले पछिल्लो समय भ्याइ नभ्याइ छ त्यो हामीले कहिले कुरा गरेरै सक्दैनौँ, तपाईँको सुटिङ त्यस्तै लाइब्रेरी त्यस्तै विदेश उडेको उडै अब कि नेपालको बसाइ नै कम हुन थालिसकेको छ, अब यस्तो माहौलमा पुरानो भाका चलिसकेको भाकालाई तपाईँहरूले रिमेक गराउनु भएको छ, कतिको आश छ त श्याम दाई?
पक्कै पनि धेरै आशावादी छु र म सानै छँदा सुनेको गीत हो र विभिन्न अग्रज व्यक्तित्वहरूले विभिन्न वर्ष कालखण्डमा गाइसकेका गीतहरू रहेछन् होइन यो चलेको गीत हो, खुसी लागेको छ र पहिले प्रथम त सुमन बहिनीलाई मेरो मेरो धन्यवाद छ, शुभकामना छ। गीतले करोड कलब नागोस् करोड कलबको यस्तै के अरे इन्टरभ्यू दिन पनि पाऊँ, यसै गरी जमुना दिदी प्रति सम्मान छ लगायत सम्पूर्ण अग्रज प्रति सम्मान छ र देश विदेश भनिरहनु भएको छ। अहिले मेरो बल्ल प हेटा पला छ नानी, अब यतै उडम कि उतै उडम भएको छ, त्यस्तो यसै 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 यतै उडम कि उतै उडम कि त्यस्तो भएको छ, पहाँटा पला आएपछि यस्तो हुन्छ मान्छेलाई। ओके, जमुना दिदी कतिको अपेक्षा छ त यो गीतबाट? जस्तो तपाईँको त जमुना दिदी भन्ने बित्तिकै हाम्रो चाहिँ खालि तिज गीतको झझलको आउँछ के, जमुना दिदी भन्ने बित्तिकै तिज गीत चाहिँ एकदमै ब्लकबस्टर आउँछ भनेर भन्ने कुरो चाहिँ हाम्रो मनस्पटलमा छ। त्यो भएको भएर अपेक्षा कतिको छ, के होला कसो होला? अब पछिल्लो समय गीत सङ्गीतको धरातल त्यति राम्रो त छैन, तर पनि चर्चित चर्चित कलाकार तपाईँहरू सबैजनाको टिम हुनुहुन्छ, अपेक्षा कतिको छ? मान्छेले भन्न चाहिँ कर्म गर आशको फल नगर भन्छन् भन्छन् होइन, त्यही नै हो। एकचोटि चलिसकेको गीत सबैको मनमा बसिसकेको गीत फेरि चल्छ भन्ने ग्यारेन्टी पनि हुँदैन, ग्यारेन्टी नै छैन। यसलाई चाहिँ अब आधिकारिक रूपमा पहिलाको गीतहरू सुन्दा भिडियो हेर्दा निकै पुरानो भइसकेको छ। यो गीत कृष्ण सुधा दाई अझ यो गीतसँग जोडिने एउटा मौका दिनु रेशम सापकोटा दाई उहाँहरूले जोडिएको एउटा स्टुडियोको सञ्चालकको हैसियतले भन्नुपर्दाखेरि हाम्रोमा आइपुगी रेकर्ड गर्न तिम्रै टाढा गीत, त्योभन्दा पहिला हामीलाई केही पनि थाहा थिएन होइन। यहाँ गीत रेकर्ड गर्न आइपुग्दाखेरि गीत रेकर्ड भइरहँदाखेरि कसलाई गाउन दिने भन्ने कुरा आउँछ स्टुडियोमा होइन, त्यो गर्दा नजिकको मान्छे को छ, आफूले भनेको खाने को छ, त्यो त्यसलाई हेरिन्छ पहिला। सुमन र म लब हरेक दिन सँगै भइन्छ, सँगै काम गर्ने सँगै हिँड्ने गरिन्छ। सुमन बहिनीलाई प्रस्ताव गरेर यो गीत गर नि त अलिकति लगानी गर भनेको, हुन्छ दिदी गर्छु भन्नुभयो। अनि केटा मान्छे फेरि सुधा दाईले गाउनु भयो, सुधा दाई गाइसक्यो नयाँ पुस्तालाई पनि मिसाएर गाउँ न त भन्ने कुरा भयो। त्यो त कसलाई राख्ने भन्दा सुमन बहिनी हामी श्याम राणा भाइलाई राखौँ, उहाँ चाहिँ व्यक्तिगत रूपमा कलाकारिताको हिसाबमा मलाई अत्यन्तै मनपर्ने भाइ हुनुहुन्छ, एकदम मनपर्छ मलाई। मान्छेको आफ्नो आफ्नो नजर हो, हेर्ने नजर हो नि त होइन, कसैलाई श्याम राणा मन नपर्न सक्छ, कसैलाई जमुनासँग मन नपर्न सक्छ, कसैलाई सुमन थापा मन नपर्न सक्छ, आफ्नो आफ्नो त्यो नजरको कुरा हो। यो गीत चौथो पटकको रेकर्ड गीत हो मैले थाहा पाउँदाखेरि थाहा पाइरहँदा, पहिलो रेकर्ड चाहिँ 2046 सालमा स्वर्गीय लोकबहादुर छेत्री अनि सावित्री शाहले गाएको गीत रहेछ यो पहिला। यो यही गीत रेकर्ड हुँदा मैले दाईलाई सोधेको थिएँ, अब दाई भन्दा नि बुवा हुनुहुन्छ उहाँ त हाम्रो, अहिले 70 वर्षको उमेरमा तिमीलाई टाढा गीत गाएर सबैभन्दा सुधा दाई टिकटकमा उहाँले गाएकै टुक्कै रुचाउनु भएको छ होइन। दहीको ठेकी चामलको यो टुक्कै रुचाइदिनु भएको छ होइन दाईको गीत। अब गीत कृष्ण सुधा ढुङ्गाना दाईको हाम्रो स्टुडियो ओजनमा लगभग 12 गीत छ, धानजुलेको छ, दाई साइला, ढाका टोपी मैलो, तिमीलाई टाढा बल्ल सार्वजनिक भयो, दाई साइला मैले गाएको छु, धानजुलेको छ, शान्ति श्री परियारले गाउनु भएको छ। दाईलाई सब वास्तवमा भन्नुपर्दा कृष्ण सुधा ढुङ्गाना दाईलाई हामी यो पछिल्लो पुस्ताको उहाँभन्दा त हामी धेरै पछाडिको पुस्ता, पछिल्लो पुस्ताले दाईलाई हामीले एउटा अग्रजको हिसाबले सपोर्ट गरेको। मैले शान्ति श्री बहिनीलाई पनि दाईको दाई के अरे धानजुलेको छ गीत गाइदेऊ न, तर दाईसँग पैसा नहोला अपेक्षा नगर है भन्दा हुन्छ दिदी म गाउँछु भनेर बहिनीले गाउनुभएको। सुमनलाई नि मैले यसै गरेर सुमन तिमीलाई टाढा गीत गाउँछौ भनेर सोध्दा हुन्छ दिदी भन्यो, अनि यहाँ आएर दाई साइला गीत पनि मैले गाएको छु होइन। दाई साइला गीत असाध्यै मिठो छ, यस पछाडि चाहिँ दाई साइला गीत चाहिँ आउँछ बजारमा कृष्ण सुधा दाईको होइन। दाई साइला चाहिँ रेडियो नेपालमा मात्रै रेकर्डेड गीत रहेछ, नुदी नेपालमा अलिकति सुनेको थिएँ मैले कृष्ण सुधा ढुङ्गाना दाई गीत, मिठो छ यो गीत पनि। अब यसपछि यो गीत आउँछ अलि वाद विवाद भन्ने कुराहरू त्यस्तै हुन्। यो गीत चाहिँ हामीले गर्दा गरिरहँदाखेरि बजारमा विवाद आउला, हामी माथि औँला उठ्लान्, यिनी अनेक विधि कुराहरूलाई हामीले एकदम आत्मसाची राखेर एउटा वकिलै राखेर कागज पत्रै गरेर यो गीतको वास्तविक सर्जकै म हो। कहीँनिर त कालखण्डमा कहीँनिर तपाईँहरूले औँला उठायो, परियाको खण्डमा अप्ठ्यारो आयो, कपिराइट आयो, केही भयो भने म छु भनेर कृष्ण सुधा दाईले म बोल्छु भन्नुभयो र हामीले कागतै गरेर यो गीत गरेको तर अप्ठ्यारो पर्छ नि त। ल मानिलिउँ मैले गएको रातो घलेकीमा मेरा बुढाले रक्सी खाँदैन गीत अर्काले नसोधिकन गरिदिनु भन्दा म त मुद्दा मामिला गर्छु नि त,
अर्काको त्यो त सिर्जना भनेको छोराछोरी जतिकै हो, आफूले पाएको छोराछोरी जतिकै हो, गरिन्छ, उसले पनि गर्छ, म पनि गर्छु, सबैले गरिन्छ, तर हामी अनुमति नै भएको गीत हो यो। सेकेन्ड गीत रेकर्डेड गीत चाहिँ दिलु सलाइम मगर दिदीले गाउनु भएको सुनेको मैले, अनि थर्डमा चाहिँ राजु परियार र लक्ष्मी नेवानले गाउनु भएको गीत हो। चौथो पुस्तामा आएर रेकर्ड हुँदाखेरि चाहिँ सुमन थापा, श्याम राणा अनि स्वयं सर्जक आदेडे दाई कृष्ण सुधा ढुङ्गानाले गाउनु भएको छ। यो गीतको पछिल्लो शब्द चाहिँ रमेश परियार भाइले लेख्नु भएको छ, यसको एरेन्ज चाहिँ राजु सुनाम दाईको स्टुडियो हाम्रो अडियो पाटोबाट हामीले अत्याधिक मेहनत गरेको हो। यो गीत सुन्दाखेरि केही न केही नयाँ त होस् भन्ने मान्छेलाई अपेक्षा त हुन्छ होइन, असाध्यै मेहनत गरेको र भिडियोको पार्टमा गएर हेर्दाखेरि अहिलेसम्म नराम्रो केही पनि भएन। स्मृति तिमल सिन्हा गुरुआमा एउटा स्थापित भइसकेको नाम हो गुरुआमा, उहाँलाई चाहिँ मैले राखेर हामी आफै राखेर यो गीत बिग्रियो भने हामीले गाली खान्छौँ आमा, यो गीतमा कहीँनिर उश्रृङ्खल भयो भने पनि हामीले एकदम नराम्रो अब्जस पाइन्छ भनेर उहाँलाई राखेर छलफल गरेको, तर अहिलेसम्म चाहिँ राम्रो भएको, जतिले हेर्नु भएको यसलाई बुस्टहरू यताउता केही गरेन, बुस्ट भनेकै उहाँ दुईजना हो। यो गीतको नृत्य गर्ने हाम्रो शेखर घरती भाइ, बिना विश्वकर्म बहिनीले एकदम न्याय दिएर नाच्नु भएको छ, गुरुआमालाई धन्यवाद भन्न चाहन्छौँ हामी। कस्तो भाग्यमानी तपाईँहरू होइन, कस्तो भाग्यमानी भन्दाखेरि सानैदेखि सुनेको गीता घुम्दै घुम्दै आइपुग्यो म सीता, सानैदेखि सुनेको गीता घुम्दै घुम्दै आइपुग्यो म सीता, तिमलाई टाढा मलाई नि टाढा माछि काँडै डाँडैमा घर सारा, तिमलाई टाढा मलाई नि टाढा माछि काँडै डाँडैमा घर सारा, माछि काँडे घर डाँडैमा घर सारा। मैले नि फोन आयो कि दाइको, हे सबै कुरा राम्रै छ दामी भाग्यमानी रहेछौ नि दाइ हामी, सबै कुरा भाग छ दामी भाग्यमानी रहेछौ नि दाइ हामी, तिमलाई टाढा मलाई नि टाढा माछि काने डाँडैमा घर सार, ए माछि काने डाँडैमा घर सार। कस्तो राम्रो त्यही भाग्यमानी भएको भयो अरे होला है श्याम दाईलाई, हामी जति पटक अन्तर्वार्ता लिन्छौँ एकदमै फरक फरक पहिरनमा। भाग्यमानी छौ यसकै जितले कुन कुन देशमा घुमाउला यो गीतले होइन त त्यसो छ। अब फेरि दिदीको बाट पनि जानु परिहाल्यो एक टुक्का, हे के भन्ने होला अब, हे बोलाएमा केही पाइला सर त्यति धेरै आस पनि नगरम हो कि नाइ, हे जे गर्नु यही दोरीले गर्दछ चान्स आएमा डान्स मार्नु पर्दछ होइन त्यसो के भन्ने अब भइहाल्यो अब यति नै गरौँ। ठिक छ कोही बात नै, आच्छाले किन बच्चैदेखि सुनिरहेको गीत हो र सबैले सुनिदिनु होला, तिमीलाई टाढा मलाई नि टाढा हाम्रो यो चौथौँ रेकर्डिङ हो र पक्कै पनि हामी धेरै भाग्यमानी छौँ यो चलेको भाकालाई गाउने अवसर मिलेको छ र भोलिका दिनहरूमा पनि यस्तै माया गरिदिनु हुनेछ र सबैप्रति सम्मान। सुमन युट्युब च्यानल, सुमन थापा युट्युब च्यानलमा गएर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्ने, यो गीत सुरुदेखि अन्तिमसम्म त्यो एड आउँदा पनि ननिर्वाहीकन हेर्नु होला। ओके, जस्तो विवादमा त पर्दैन भनेर भन्नुभएको छ जमुना दिदीले भर्खरै मात्रै, तर पनि अब तपाईँहरू यो चौथो पुस्ताले गाउँदै गर्दाखेर अब तपाईँहरू त कहिले पनि विवादमा नपर्नु भएको कलाकार हुनुहुन्छ, कस्तो राम्रो मान्नुहुन्छ तपाईँहरू सबैलाई होइन, कति धेरै फ्यानहरू हुनुहुन्छ, कता कता विवादमा परिने हो कि भन्ने कुराको डर कतिको छ श्याम दाईलाई? होइन विवादमा पर्ला पर्ला जस्तो हुन्छ, नपर्ला जस्तो हुन्छ, कोही कोहीले एक दुई पुस्ताले न्यु खोजेदेखि त्यसको हामी जवाफ दिई पनि छौँ होइन।
कतिको डर लागिरहेको छ तपाईँको? त अहिलेसम्म एउटा पनि कन्ट्रोभर्सी छैन कि, कस्तो राम्रो छ क्लियर होइन, अहिलेसम्म सुमन थापा मगर भनेर भनिसकेपछि एउटा झ्यालमा पर्दा छबाट एउटा एकदमै राम्रो छवि बनाउनु भएको, अब तिमीलाई टाढा मलाई नि टाढा पक्कै पनि यो गीतबाट पनि एकदमै धेरै अपेक्षा गर्नुभएको छ तपाईँहरूले र दर्शकहरूले पनि मन पराउनुहुन्छ, त्यो भएको भएर कतिको डर चाहिँ छ, अब कता कता विवादमा परिने हो? यस्तो छ, यो गीत रेकर्ड गर्दासम्म त मलाई त्यस्तो केही पनि थिएन, किन भन्दा हाम्रो आदरणीय यस गीतका सर्जक कृष्णसुधा ढुङ्गाना बुवाले नै बजारमा ल्याउनुहुन्छ कि जस्तो लागेर मलाई चाहिँ त्यस्तो कुनै ऊ थिएन, विवादमा आइएला भन्ने तरिकाले गाएकै होइन, तर गर्दा गर्दै अब समय परिस्थिति अथवा यो हुन्छ नि यस्तै यस्तै के गर्दा गर्दै अब यो भिडियो नै मेरो तर्फबाट ल्याउने कुरा भयो हाम्रो सरसल्लाह अनुसार, त्यो हुँदा चाहिँ अलिअलि चाहिँ भएको हो, किन भन्दा मभन्दा अगाडिको अग्रजहरू यता कता दुई चारजनाको नाम सुने पनि सबै अग्रजहरूको मलाई नाम थाहा थिएन, को कोले गाउनु भएको भनेर, त्यो भएर यो खासमा विवादमा आउन पनि सक्छ कि भन्ने हिसाबले नै हामीले चाहिँ पहिले नै उहाँसँग सल्लाह गरेर यो विवादमा आइहाल्यो भने पनि हजुर नै जवाफदेही हुनुपर्छ है भनेर हामीले चाहिँ यसरी सरसल्लाह गरेरै हामी अगाडि बढेको हो। विवादमा यदि परिहाल्यो भने पनि मुद्दा मामिला गर्न श्याम राणा लगायत तपाईँको टिम एकदम जिन्दाबाद, जमुना सनम, त्यसपछि कृष्ण सुधा ढुङ्गाना भएपछि, सुमन थापा भएपछि, कसैले छेको बार लाएर पनि लाइन्न, तँगाएर हाले पनि होइन, हामी अघि बढ्यौँ अगाडि बढ्यौँ कमी कमजोरी गल्ती कमी कमजोरी रहेछ भने पनि हामीले स्वीकार्नु पर्छ, त्यो कुरा त अब जान अन्जानमा हुन्छ नै पक्कै पनि होइन, हामीभन्दा अग्रज गायक गायिका दाजु दिदीहरूले यो कुराको पनि गर्नु होला होइन, हामी नै सबै कुरा जानेर बुझेर अगाडि बढेको हो भन्न पनि मिल्दैन, हेर्दै जाउँ के हुन्छ। यो गीत मन पर्यो, त्यसपछि यो गीतमा मन परेपछि अब सल्लाह गऱ्यौँ ल गीत निकाल्नु पऱ्यो भन्ने किसिमले, अब कृष्ण सुधा ढुङ्गाना दाईले यहाँ ल्याएको गीत यहाँ रिरेकर्ड गर्न भनेर ल्याएको, अरू अरू कलाकार लिएर आउनु भएको, त्यसपछि सुमन जमुनाको सरलाई भर यो गीत त अन्त उम्कन दिनुहुन्न भनेर हामीले गरेको हो क्या, त्यसको कुरा नै अब अरूकै उसबाट जान्थे आउन चाहिँ यो बजारमा आउँथ्यो गीत चाहिँ तर अन्तैकोबाट आउँथ्यो, तर यो गीत त उम्काउनु हुन्न है भनेर हामीले कराब झ्याप पार्यौँ त्यसो ओके। जस्तो अघि पनि विदेशका कुराहरू आएका थिए श्याम दाईको, कस्तो भ्याइ नभ्याइ छ क्या दाई, कसरी टाइम म्यानेज गर्नुभएको छ? हामीले त खालि प्रोग्राममा देख्छौँ, अब सबैलाई दिएको 24 घन्टै छ, दिन दिनुभएको छ सृष्टिले, रात दिनुभएको छ, त्यो त कसरी म्यानेज गर्ने भन्ने कुरा हो, अब आफ्नो लेखेको कुरा पनि होला, यत्रो 20-22 वर्ष भयो यो क्षेत्रमा लगाएको, बल्ल अहिले खानी बाटो भएको छ, ठिकै छ, पहिला पनि हुन त भोकै त बसिएन, त्यो बेला पनि भोकै त बसिएन बहन त, तर पनि त्यो बेलाको स्थिति र अहिलेको स्थिति धेरै फरक भएको छ, ठिकै छ, यही गीत सङ्गीतले चिनायो, दर्शकहरू कमायो, अब घरमा खेती किसानी गर्न छोडेर यही खेती भनेर हिँड्यो होइन, खेतबारी बाँझो त राखिया छैन, लौ जसो तसो खेतलाई कजार भए नि गर है बा भनेर छोडिया छु, बाबाआमा गाउँलेहरूले गरिदिनुहुन्छ खेतबारी, अब ठिकै छ, आफूले यतातिर कमाएर उतातिर खेत्र खर्च पठाइदिन्थ्यो नि, त्यही भएर हो है श्याम दाईलाई हामीले प्रत्येक पटक भेट्दाखेरि फरक फरक सुनहरू चाहिँ देखिरहेको हुन्छ, अस्ति नैसम्म कानमा थिएन, अहिले फेरि कानमा आएछ, हातमा पनि लगभग 5 तोलाको जत्रो छ, अहिलेसम्म कमा के तिनी हो बाबु, अब के गर्नु त, अब जिन्दगी कमाउनु नि पर्दो रहेछ के अरे, अब खैला छ कि अन्त हेर्नु त यहाँ यस्तो पहिलो नम्बर सुन खैला धुन्ना छ फेरि राणाको ताक दिरा राणाको ताक दिरा कति तला जति छ लगभग काउन्ट गरौँ न, हे सलला बागमती खोला जम्मा जम्मी पान्तोला छ होला पान्तोला छ होला, यो त धेरै छ गर्न आउनु भनी छौ, होइन चोर त छोड्दिन, अर्काको सुन चाँदी गरगहना कता फर्केर सुत्छ कहाँ छ बिस्तारा ताला चापी किन चाहियो, बसाइ कता हो दाइ त्यो नि भनिदिनु नि त,
बस यही धरतीको कुनामै छ। होइन फेरि चोर आउन हामीलाई अलिक सजिलो पर्ला नि त। हो त नि, मान्छेहरू भन्नुहुन्न रहेछ कि यस्तो कुरा। अस्ति नै एउटा हिरानीले ए मेरो ताला चापी गर गहना भनेर देखाएको, भोलिपल्ट चोर दिएछन् र शीतल हावखार बसी त्यस्तो हुन्छ। ओके, टोपीको एकदम धेरै चर्चा हुन्छ श्याम दाईको, आज फेरि अलिक अर्कै खालको रहेछ है। टोपी त यो मेरो पहिचानै हो, यो मेरो टोपी हो, यो मेरो आफूले किनेको होइन, यो पोखराबाट अनुपा थापाले दिनुभएको गिफ्ट हो, यो सबै गिफ्ट हो। म ज्यान मात्रै हो, अरूकै खाइदिने, लगाइदिने, हिँड्दिने, देखाइदिन्थे। लोभी हो तपाईँ? लोभी होइन, मैले माया गरेर दिएकोलाई मैले प्रयोग गरेको हो। त्यसो भए त पैसा जति जम्मै बस्ने भयो होइन? बचिया छ, खै कता जान्छ जान्छ, कमाएको जति हो यहाँ छ भन् जस्तै। ओके, अब सुमन दिदीतर्फ लाग्न चाहन्छु, त्यसपछि जमुना दिदीसँग पछाडि आउँछु म। अहिले पछिल्लो समय त्यति धेरै लाइभ दोरीमा पनि तपाईँलाई हामीले देखिरहेका छैनौँ, अलिकति मिडियाबाट पनि अलिकति पर, अलिकति पब्लिक लाइफबाट पनि अलिकति फरक, खास किन हो त्यस्तो भन्नु न? त्यस्तो भन्दा पनि अलिकति लाइभ दोरीबाट चाहिँ आफैले आफैलाई अलिकति अलिकति सकेको हिँडिरहेको छु। त्यो भन्दा पनि मैले आफै अलिकति मैले आफ्नै च्यानलमा पनि कम गरेको छु कि गर्नलाई, त्यस पछाडि अलरेडी आफ्नोमा अलिकति काम गर्न कम गरेपछि त अरूमा पनि त्यत्तिकै कम भइहाल्छ नै, त्यही पनि फ्याट्टाफुट्टा हिँडिरहेकै छु गाउनलाई। विशेष गरी अब यस्तै अलिअलि कहिलेकाहीँ फ्याट्टाफुट्टा कार्यक्रमहरू स्टुडियो, खासमा मिडियाबाट पनि अलिकति पढा हुनुहुन्छ क्या तपाईँ, किनभने योभन्दा अगाडि एकदमै राम्रो रहेको थियो, तर अहिले चाहिँ अब त्यति धेरै लाइभ दोरीमा पनि एक्टिभ हुनुहुन्छ। मिडियाबाट चाहिँ के हो भने अब नयाँ कसैले अलि दमदार केही चिज आयो भने अब बोल्न आउने हो र केही नै छैन भने त के बोल्ने हो र होइन, त्यो भएको भएर मात्रै पर भयो, तर म कतै गएको छैन, यतै छु। श्याम दाईको सुन खस्न लाग्यो जस्तो लाग्यो, खसेर केही बात नै भेटायौँ ठिक छ। अब विदेशको प्रोग्राम अब छ कि छैन तपाईँको? अब दुबई छ, दुबई चाहिँ हाम्रो मगर सङ्घ युएई शाखा यता बर दुबई जाँदैछु म। कहिले कहिलेतिर? यही अबको 10-12 दिनपछि जान्छु। हामीलाई जस फोन आउँछ भएछ भने अब त्यति हामीले अपेक्षा गर्छौँ, तर कहिले पनि चक्लेट चाहिँ ल्याइदिनुहुन्न त्यही रिता थापा म जाँदैछौँ। ओके, यता जमुना सनम किन ढाँट्न पर्यो? ढाँटेर के अरे भिसा नआए पो अब आउँछ गाउन भने ढाँट्ने हो, भिसा आइबिया कोही बात नै, टिकट काट्नु जाएन। एकचोटिमा कति लाग्छ त्यहाँ आउँछ झोलामा? दिए भने आउँछ के, नदिए भने त आउनु, त्यही 2-3 लाख एकचोटिमा 10 लाख कमाउने भन्ने कुरा होइन, मान्छेहरूले कति खर्च गरेर जानुहुन्छ त्यो विदेश विदेश भ्रमणको लागि होइन, गाउँठाउँको लागि जानुहुन्छ, हामीले चाहिँ आयोजकले एउटा व्यवस्था गरेर जाँदा खुसी नै लाग्छ। अब यति उति कमाउने भन्ने कुरा त आशीर्वाद हो, कहिले भइ पनि हाल्छ, कहिले दृतै चाहिँ फर्किन पर्दैन, गिफ्टै गिफ्ट हुन्छन्। अब सामान अलि धेरै भएर कार्गो पनि गर्न पर्छ। म त जमुना दिदीतर्फ लाग्न चाहन्छु, एकदमै हामी अलि म अलि सानो सानो भएदेखि नै दिदीको गीतहरू सुन्दै हुर्केको, सायद सबैको त्यही नै छ। कति वर्ष कि हो र? म त बल्ल 23 भयो अनि म धेरै बुढी भएँ के भाइ। उनी अन्त सानैमा सुनेको भनेपछि त हजुर। र एकदमै स्वर सुनिरहेको होइन जमुना सनम भनेर भन्ने बित्तिकै इन्डस्ट्रीमा पनि चिन्ने सबैले, तर मिडियाबाट अलिकति टाढा भाग्ने? म त खासै त्यो मिडियामा सोसियल मिडियाबाट अलि टाढै हुने मान्छे त्यति धेरै छैन। हाम्रो देशमा नेपालको हिसाबमा मैले बुझेको, मैले स्टुडियो व्यवसाय गरेको नि 8 वर्ष भयो होइन, जसको गीत चलेको छ उहाँ चाहिँ मेला महोत्सवमा बिजी हुनुहुन्न, जसको गीत चलेको छैन हाम्रै ट्र्याक गाएर उहाँहरू बिजी हुनुहुन्छ। दुई थरी कलाकार छौँ नि त हामी होइन, अब आफ्नो आफ्नो इच्छा पनि हुन्छ त्यो सामाजिक सञ्जालमा, फेसबुकमा, टिकटकमा, युट्युबमा होइन, कसैको एकदमै चाहना हुन्छ म जता कतै छरियौँ भन्ने चाहना हुन्छ, त्यही भएर मलाई चाहिँ भए पनि ठिकै छ नभए पनि ठिकै छ, त्यस्तो सन्तुष्टि मान्छे होइन परेको आइरहने अनि त्यसपछि म पनि त्यस्तै गर्नुपर्छ क्या, यो दुनियाँलाई देखाएर के हुने रहेछ र आफ्नो दुःख आफूलाई छ भन्ने किसिमले प्रभाव पर्यो, त्यस्तो त होइन कहाँ मैले मुख्य। ओके, अलिकति सामाजिक हुन मन नलाग्ने भने मतलब अलिकति पब्लिक हुन मन नलाग्ने त्यो चाहिँ हो, सामाजिक हुन मन नलाग्ने भन्दाखेरि पनि आफूले आफूलाई मिडियामा ल्याउनु, मलाई इन्टरभ्यू लिन्छन्
मलाई सामाजिक सञ्जाल हाल्छौ भन्ने आउने कुरा भएन कि आउने काममा व्यस्त हो यो यो स्टुडियो कति व्यस्त छ थाहा होला कति यो अहिले नौ बन्न लाइभ यति बेलासम्म उहाँ रेकर्ड हुँदैछ त्यस्तो बिहानबाट त्यत्तिको छ त्यही भएर उहाँ नभ्याएर हो आउन त मन कसलाई हुन्न र मिठो खाना राम्रो लाउन राम्रो ठाउँमा घुम्न जान मिडियामा आउन सबैको हाई हाई पाउन कसलाई मन हुन्न होइन त हुन चाहिँ अलि नभ्याएको कुरा हो म त अब पछि लाउँदै आउँछन् कि मही गरे पनि हालिदिइहाल्छन् गरे पनि हालिदिइहाल्छन् गरे पनि हालिदिइहाल्छन् त्यस्तो छ कोही बात नै चाहिन्छ कलाकारलाई मिडिया चाहिन्छ मिडियालाई कलाकार चाहिन्छ सबै चाहिन्छ कि आजको गीत अलिकति एक्स्ट्रा स्वरमा सुनौँ न योभन्दा अगाडि हामीले यी नेपालको सुटिङ गर्ने बेलामा तपाईँको स्वर एकदम एक्स्ट्रा थियो क्या त्यो स्वर धेरैले मन पराउनु भएको थियो आजकै गीत जुन गीत चाहिँ सुमन थापा अफिसियल युट्युब च्यानलबाट आइसकेको छ तालको पानी मासीले खानी यो रमाइलो छोडेर कहाँ जाने तालको पानी मासीले खानी यो रमाइलो छोडेर कहाँ जाने तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा ल यही हो अलिक गाह्रो हुँदैछ है गाह्रो भन्दा नि बनाउन सकिन्छ स्वर हो हुन्छ कतिवटा जति स्वर चेन्ज गर्न सक्नुहुन्छ अब कोइलीको 52 स्वर हुन्छ गरे मेरो 53 होला हो कोइलीभन्दा माथि नै छु अहिलेसम्म हामीले सुनेको चाहिँ लगभग 4 जति हो क्या होला अरू त देखाउनु भएकै छैन आउँदैछ आउँछ आउँछ देखाओ हो पहिला पहिला मान्छेले कति हेप्थे चेप्थे मलाई अन्त के अनेक अनेक भन्थे जसले कसले के भनेको के हुँदो रहेछ र आओ के अरे पैसा फेको स्यामराको तमासा देखो भन्छु म त आजकल त इन्दासी पैसा फेको स्यामराको तमासा देखो घरबाट चाहिँ कस्तो खालको रेस्पोन्स आउँछ भाउजूले त पक्कै पनि हेर्नुहुन्छ के भन्यो र घरबाट पनि कामको काम छ फोन गरेर भ्याएन म पनि भ्याएँ त्यस्तै छ राम्रो गर्नुभएको अब म बिग्रेर लथारिएर हो दुनियाँसित भात पकाइदिन्छु के अरे मासु ल्याउँछु भात पकाऊ है भनेर ग छैन कसैको आफ्नो दुःख आफैलाई छ ओके अब चाहिँ के छ दिदीको प्लानिङ चाहिँ जस्तो सुमन दिदीको चाहिँ गीत त भर्खरै मात्रै आएको छ अब प्रोग्रामहरूमा पनि अलिअलि व्यस्त हामी देखिरहेका हुन्छौँ तपाईँको होइन के छ अब प्रोग्राममा व्यस्तता छ कि अथवा तिज पनि आउँदैछ तिजको सेली पनि पक्कै पनि होला त्योभन्दा अगाडि केही छन् त्यस्ता कसैली अब तिजको कसैली चाहिँ मेरो आफ्नै युट्युब च्यानलबाट चाहिँ मैले सोचिरहेको छैन किन भन्दा लगानी एकदमै गाह्रो छ धेरै गाह्रो छ भर्खरै अब यो गीतलाई पनि राम्रै लगानी गरेको छु होइन त्यो भएको भएर अब तिज त नजिकै आइसक्यो त्यही भएर म सबै अब यो गीतमा भर्खरै लगानी गरेको हुनाले तिज गीत मेरो आफ्नै युट्युब च्यानलबाट ल्याउन चाहिँ सक्छु जस्तो लाग्छ होइन त्यो सोचमा पनि छैन किन भन्दा बरु दसैँ अब तिज पछाडि चाहिँ दसैँतिर चाहिँ हाम्रो अब राम्रो एउटा राम्रै प्रोजेक्टको काम हुँदैछ त्यो चाहिँ पक्कै आउने नै छ अहिलेलाई चाहिँ अब यसो हेर्दा एउटा दुईवटा स्वरहरूमा आवाज चाहिँ मिसाउने छु पक्कै तिजको गीतमा हजुर कस्तो श्याम दाईको चाहिँ आफ्नै लगानीमा गीतहरू आउँदैछन् कि छैनन् मैले आफ्नो लगानीमा गर्न भ्याउँदा नि भ्याएको छैन भ्याउन पनि परेको छैन गीत बजार मैले स्वर देखा चलिरहेका छन् त्यति भएपछि मलाई भइरहेको त्यसो भए पैसा जति अनि के भकारीमा राख्ने पैसा जति भकार यहाँ भएदेखि त राख्ने नि किन हो नि त कहाँ राख्ने लगानी गर्ने भनेको खै कहिले होला र भ्याउँदा धार्ने कहिले नपुग्ने भन् जस्तै यसो गर्यो होला कि उसो गर्यो होला भएछ भन्दा भोको बस्न परेको छैन अर्कासँग ऋण लिएर 500 ल्याउन 1000 ल्याउन भन्न परेको छैन बरु दिया छ दुनियाँलाई 500-2 लाखसम्म दिया छु फर्काउने छैन टिका लाएर दिए जस्तै दान दक्षिणा दिए जस्तै भएको छ त्यही भएर आजकल त म त 1 रुपियाँ दिन्न म त कसैलाई हामीलाई दिन्न अलिअलि दिन्न म त कसलाई दिएर के हुन्छ दिन्न होइन कि अब तपाईँले सबैलाई टिका लगाएर दिए चाहिँ भयो भनेर भन्नुभयो नि हामीलाई पनि दिनु नि त ऋण अब त्यो ऋण फर्काएन भने मैले एक एकको हिसाब गरेर यतिबाट यति ब्याज सहित गरेर फोटो सहित मिडियामा आउँछु ल दिनु भएका को को हुनुहुन्छ धेरै छैनन् 12-15 छन् होला मेरो अलि मोटो रकम लिने अरू के अरे 1500 त कति आए कति गए हार नजरा भन् जस्तै कतिको दिएँ दिएँ कतिको नि खाइयो पनि होला अरूको पनि यसो विचार साग भात पनि खाइयो होला चा पनि खाइयो होला त्यसपछि आफूले पनि दियो होला कोही बात नै तर पनि सापट भनेर लगेको चाहिँ 7 दिनपछि बापत लाउँछ त्यही भएर तपाईँहरू बापत यहाँ परिभ्याउनु भएको छ
त्यहाँ दिएन भने मैले एक सय एक जम्मै फोटो नाम भिडियो रकम ब्याज सहित आउँछु सट सबैले दिएर धेरै त छैन त्यही 3-4 लाख छ त्यति बेला भएर पहिला दोरसाँझमा 100, 150 रुपियाँ टिप्स जम्मा गरेर खाइ नखाइ मासु खान मन लाउँदा खुट्टा ल्याउने आन्द्रा भुँडी ल्याउने गरेर खाएर जोगाएको पैसा हो मलाई पनि त खान मन लागेको थियो होला कस्तो राम्रो राम्रो कपडा लाउन मन लागेको थियो होला कसरी जोगाएर गरेको ऊ स्वाममा खाइदिएर फर्किँदै नफर्किने त्यस्तो हुँदा मन दुख्दैन चित्त दुख्दैन चित्त फाट्दैन त्यही भएर मान्छे केमा लगानी गर्ने त भन्दा त्यही भएर मान्छे विदेशीको कारण त्यो रहेछ क्या यहाँ नेपालमा बसेर स्वाममा खाइदिने उधार पसल खोले पसलमा उधार गरिदिने केही व्यवसाय गरे न टस नस गरिदिने खेती किसान गर्यो जम्मै च्यापच्याप काटेको थाहा छ तपाईँहरूलाई पनि होइन अब केही केही पैसा रकम जम्मा गरेर फाइनेन्समा जम्मा गऱ्यो ढुकुटी खेलेर जम्मा गरेको पैसा जम्मै ल्याऊ कि ल्याऊ ल्याऊ कि ल्याऊ रुन के लिने बेला बाहना बनाएर धुरुक्कै रुएर मलाई यति यस्तो अप्ठ्यारो पऱ्यो ल्याउन श्याम बाबु मैले यस्तो गर्छु तिमीलाई मैले 3 महिना कटाउन्न मैले तिमीलाई मिटर ब्याज सहित दिन्छु भन्ने अहिले नाकमुखै नफर्काउने गर्दाखेरि म त फै या भन्छु तपाईँको जाए छ तिमीलाई टाढाको प्रमोसन भन्दा नि हो त हुन्न त मान्छेले कति दुःख गरेर कमाएको हुन्छ खाइ नखाइ कमाएको मैले भनिहालेँ अन्त है मासु खान मन लाउँदाखेरि टाउको ल्याउँथेँ खुट्टा ल्याउँथेँ आन्द्रा भुँडी ल्याएर त्यसको बाहना सुँगेर त्यसले के अरे स्वाद मेट्थेँ होइन मलाई पनि राम्रो कपडा लाउन मन लाग्यो होला राम्रै फ्लाइटमा बस्न मन लागेको थियो होला यत्रिको कोपरा बस्न पर्थ्यो र मलाई होइन त्यसो गरेर कमाएको जोगाएको पैसा स्वाममा खाएर तिर्दै नतिर्ने नाकमुखै नदेखाउने लिन गएँ तिरमलाई कति आएको हो र तिर्छु त के अरे नि तिर्दिनँ भनेको छु र भन्ने उल्टै लड्न खोज्ने के अरे कल गर्ने फोन गर्दा ओ शुक्रबारसम्म यति महिनामा भन्ने त्यसपछि नदिने गरेपछि हो यो मिडिया फिल्डकै हुनुहुन्छ कोही कोही मिडिया फिल्डकै कलाकार फिल्डकै अरू अरू फिल्डकै छन् के गर्नु त काठमाडौँ आएपछि आफ्नै साखै इस्टर मिस्टर ब्रदर सिस्टर भएनन् अब बनाएका दिदी बहिनी दाजुभाइ बनाएकाले खाइदिए क्या त्यसो बरु पिरै परेर व्यक्त गर्नुभएको भन्न पर्छ मिडियामा आउन पर्छ हाम्रो खाइदिन्छ छन् के अरे म त व्यक्त गर्नै सक्दिनँ फेरि सकिन्न होइन यो क्षेत्रमा लागेको प्रायः मिडियाको त छँदैछ कलाकारहरूको एकदमै धेरैको पैसा खाइदिइरहेको छ आज बिहान मात्रै अलिक कमलो मनका होइन अर्काको दुःख देख्न नसक्ने हो नि अब दुःख पऱ्यो होला दुःख पर्छ मान्छेलाई एकपालि दुःख पर्छ के तर दुःख परेको बेलामा जसले सहयोग गरेछ त्यसको गुण पनि बिर्सन हुँदैन होइन मान्छेलाई दुःख हुन्छ सुख हुन्छ सुख परेको बेलामा नमात्तिनु दुःख परेको बेला नात्तिनु भन्छन् नि सहयोग गरेको मान्छेलाई पनि सम्झिन पर्छ ल ब्याजै दिन नसके पनि ल तपाईँको रकम यति ल्याएको थियो धन्यवाद भनेर फिर्ता गर्नुहुन्छ भनौँ न जसरी फोन गरेर ल्याएको थियो जसरी भेटेर उसले मेरो हात माथि